फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु यहाँहरुको माझमा। फेरि हामी पढ्ने छौ इन्स्ट्रुमेन्ट बेस्ड अन एटमोस्फेरिक प्रेसर मध्येका वाटर पम्प। यहाँहरुले पक्कै पनि वाटर पम्पको बारेमा सुन्नु भएको होला, देख्नु भएको होला र युज गर्नुभएको होला। त्यसैले हामी सामान्य भाषामा हामीले कल भन्ने भनेर भन्छौँ। त्यसो वाटर पम्पले काम कसरी गर्छ, यसको डिफाइन कसरी गर्न सकिन्छ? सिम्पली इट इज अर द डिभाइस विच इज युज टु पुल आउट द वाटर फ्रम द वेयर अर अन्डरग्राउन्ड। हामी प्राय कलको अथवा वाटर पम्पको काम युज किन गरिन्छ होला त? त्यो पनि हामी तलको हाम्रो जमिन तलमा भएका पानीलाई बाहिर ल्याउनको निम्ति प्रयोग गरिन्छ, जसलाई नै हामी वाटर पम्प भनेर भन्छौँ। त्यसमा यसको काम चाहिँ के होला त, अनि काम चाहिँ कसरी गर्छ होला त? यहाँ हामी सिम्पली यहाँ फिगर देखाएका छौँ, यहाँ फिगरबाट पनि यहाँले हेर्न सकिन्छ। म बुझाउने कोसिस गर्नेछु। वर्किङ द वाटर पम्प वर्क्स बाई द टु प्रोसेस। यसलाई पनि दुईटा प्रोसेस छ, त्यसमध्ये एउटा चाहिँ अप स्ट्रोक हो भने अर्को चाहिँ डाउन स्ट्रोक हो। र अप स्ट्रोक र डाउन स्ट्रोक भन्नाले के बुझिन्छ र ए हुँदा कस्तो कार्य गरिन्छ होला त? हामी यहाँ हेर्न सकिन्छ अप डाउन स्ट्रोक। हामी पहिला ड्युरिङ द डाउन स्ट्रोक भयो भने के हुन्छ? डाउन स्ट्रोक भनेको हामी ह्यान्डललाई तल गर्नु होइन, त्यो चाहिँ डाउन स्ट्रोक भन्नाले जुन हाम्रो वहाँ भल्टु दिएको छ अर्थात् पिस्टोन दिएको छ यसलाई तल हुनुलाई डाउन स्ट्रोक भनिन्छ, र ह्यान्डललाई माथि हुनुलाई अप स्ट्रोक होइन, यो चाहिँ भल्टु अथवा यो पिस्टोन माथि हुनुलाई अप स्ट्रोक भनिन्छ। त्यसो भए ड्युरिङ डाउन स्ट्रोक द पिस्टोन इज पुस्ड डाउन। डाउन स्ट्रोक हुँदाखेरि पिस्टोन चाहिँ तल गइन्छ, जसको कारणले गर्दा द प्रेसर इन ए इन्क्रिजेज which allows the water to pass in B through the valve tube in only one direction. जब यो पिस्टन तल गइन्छ, तल पुस गरिन्छ, त ए को प्रेसर कम हुन्छ, जसको प्रेसर ए इन्क्रिजेज, ए को प्रेसर इन्क्रिज हुन्छ, र जसको कारण गर्दा यो भल्भ टूबाट ए को प्रेसर बीमा जान्छ इन ओन्ली वन डाइरेक्सन, हामीले देख्न सकिन्छ। त्यसो भए अप स्ट्रोक हुँदा चाहिँ के हुने हो त? ड्युरिङ अप स्ट्रोक द पिस्टन इज पुल्ड एन्ड द प्रेसर इन ए डिक्रिजेज। ए को प्रेसर फेरि डिक्रिज हुने हो, के गर्दा त? जब यो भल्भ टू अथवा पिस्टनलाई माथि तान्छौँ भने ए को प्रेसर डिक्रिज हुन्छ, र डिक्रिज भएको कारणले गर्दा यो ट्युबको माध्यमद्वारा र भल्भ हुँदै भल्भ वन हुँदै तलको पानी कहाँ आउने हो त? एमा आउने हो, बुझ्नुभयो नि? एमा आउने हो, र यो भल्भ टू एउटै डाइरेक्सनमा काम गर्ने भएको कारणले गर्दा बीमा गएका पहिला गएको पानी चाहिँ एमा आउन सकिँदैन, किनभने ओन्ली वन डाइरेक्सनमा काम गर्ने हो। त्यही लेखेका छौँ एड द वाटर फ्रम द वेल ओर अन्डरग्राउन्ड इज पुल्ड इन्टु ए बट द वाटर अफ बी डज नट गो टु द बी बिकज अफ द भल्भ टू। बिकज अफ द भल्भ टू कारणले गर्दा ए को पानी बी को पानी हाम्रो ए मा जाँदैन। वाइल द वाटर अफ द बी इज पास्ड आउट अफ द ह्यान्ड पम्प थ्रु द माउथ, र बीमा भएको पानी के हुन्छ त? यसको माउथद्वारा हामी तलमा बीकरमा जमा गर्न सकिन्छ। यसरी काम गर्ने हो। धन्यवाद।